नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। साथी भाइहरूसँग मोटरसाइकलमा टाढा टाढा घुम्न जानुको रमाइलो नै बेग्लै हुन्छ। तर एउटा जङ्गलभित्र पस्ने बित्तिकै एउटा साथीले अनौठो व्यवहार गर्न थालेपछि जस्तो सुकै रमाइलो वातावरण होस् त्यो माहौल फेरिन्छ नै। एकजना श्रोताले आफू साथीहरूसँग यस्तै गरी घुम्न जाँदा घटेको सत्य घटना लेखी पठाउनु भएको छ। साथै अर्को श्रोताले आफ्नो मामासँग घटेको एउटा सत्य घटना सुनौ। त्रिकोण टेल्सको 85 श्रृङ्खलामा दुई सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम साजन सिल्पाकर हो र म भक्तपुरको सूर्य विनायकमा बस्छु। आज मैले भन्न गइरहेको घटना मेरो मामासँग घटेको एउटा डरलाग्दो घटना थियो। यो घटना आजभन्दा धेरै पहिले यस्तै 35-40 वर्ष अगाडि घटेको थियो। त्यस बेला काठमाडौँमा ट्रली बस चल्ने गर्थ्यो र मेरो मामा काठमाडौँमा काम गर्न सबेरै जानुहुन्थ्यो अनि फर्किँदा भने राति अबेर भई 8-9 बजिसकेको हुन्थ्यो। त्यस बेला रातिको 9 बजेसम्म मात्रै ट्रली बस चल्थ्यो र मामा 7-8 बजेतिरै काम सकाई प्रायः घर फर्किने तर्खर गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, अरू बेला झैँ आफ्नो काम सकी उहाँ सूर्य विनायकको ट्रली बस स्टेसनमा ओर्लिनुभयो। काठमाडौँदेखि भक्तपुरसम्म चल्ने त्यस बेलाको ट्रली बसको रुट निकै सीमित थियो। अझ ओर्लिएर हिँड्नुपर्ने भएकोले मामा चाहिँ आज राम मन्दिरको बाटो भई जानुपर्ला भनेर उहाँ हिँड्नुभयो। राम मन्दिरमा एउटा पुरानो पुल छ, त्यहाँ हिँड्दै गर्दा उहाँले तल खोलाको बगरमा एउटी केटी लुगा धुँदै गरेकी देख्नुभयो। अहिले पो नदीनालाहरू फोहोर भए, त्यस बेला त खोलाको पानी निकै नै सफा हुन्थ्यो। त्यही भएर सबै मान्छेहरू लुगा धुन पनि त्यसै गरी नजिकैको खोलामै आउने गर्थे। राति अबेर भइसकेकोले खोलामा लुगा धुन कोही महिला एक्लै आएकी देख्दा मामालाई पनि एकछिन त अचम्म लागिरहेको थियो। तर भ्याइ नभ्याइ काम भएकोले आएकी होलिन् भन्ने सोची उनलाई हेर्दै पुलमा हिँड्दै हुनुहुन्थ्यो। यतै वरिपरि कतै बस्ने केटी होलिन् भन्ने सोची मामाले चाहिँ जिस्किने विचार गर्नुभयो अनि बाटोमा रहेका साना ढुङ्गा त्यस केटी छेउ खोलातिर फुत्त फुत्त हान्न थाल्नुभयो। झन् केटीलाई चिढ्याउन भनेको त ढुङ्गा त्यसरी छेउमा हान्दा पनि वास्तै गर्दिनन् त। मामाले चाहिँ केटीको प्रतिक्रिया हेर्नको लागि त्यही केटीलाई ध्यान दिएर निहाल्दै हेर्नुहुन्थ्यो। त्यसरी ध्यान दिएर हेर्दा उहाँले देख्नुभयो कि त्यस केटीको कपाल निकै नै लामा लामा थिए। गाउँमा सायदै मामाले त्यस्तो लामो कपाल भएकी केटी देख्नुभएको थियो होला, तर अनुहार भने हेर्न सक्नु भएन। छेउमा हानेकोले ध्यान गएन कि क्या हो भनेर मामाले फेरि 3-4 चोटि खोलामा सानो सानो ढुङ्गा फुत्त फुत्त फ्याँकी सताउन थाली नै रहनुभयो। तर फेरि केही प्रतिक्रिया नै नआएपछि ढुङ्गा त्यस केटीको नजिकै नजिकै हान्ने तर्खरमा एउटा सानो ढुङ्गा भने केटीको ढाडमा लाग्यो। जब त्यसरी ढुङ्गा त्यस केटीलाई लाग्यो, मामाले सोच्नु भएको भन्दा निकै नै फरक, निकै नै डरलाग्दो प्रतिक्रिया पाउनुभयो। साधारणतया कसैलाई त्यसरी केही सानो वस्तुले लाग्यो भने दुखोस् वा नदुखोस् अय्या भनेर वस्तुप्रति ध्यान जान्छ नै, त्यो मान्छेहरूको मनोवैज्ञानिक प्रतिक्रिया हो। तर त्यस केटी भने ढाडमा त्यसरी लाग्ने बित्तिकै एक्कासी जुरुक्क उठी, पछाडि फनक्क फर्की। यति छिटो त्यस केटी उठेर फर्किन् कि तल बसिरहेको अवस्थाबाट त्यसरी उठी पछाडि फर्किएको अवस्थामा आँखा झिम्काउन नपाउँदै आइपुगिसकेकी थिइन्। सिधै त्यस केटीले माथि पुलमा हुनुभएको मामालाई हेरिन् अनि आफ्ना ती लामा लामा कपालहरू फिजाई दुई हातले कपाल समाई जिब्रो बाहिर निकाली आँखा ठुला ठुला पारी मामालाई हेरिन्। जिब्रो यति लामो भएको थियो कि त्यो दृश्य देखेर सायद कमजोर मन भएकाहरू मूर्छा परी त्यहीँ ढल्ने थिए होला। दुई हातमा आफ्नो कपाल समाइ नै रही आँखा भने मामालाई नै हेरिरही
त्यस केटी एकदम बेतोडले बगरै बगर दौडिन पो थालिन्। ती डरलाग्दा आँखाहरू भने मामालाई नै हेरिरही, अनि माथि पुलतिर आउन खोजेको जस्तो मामालाई लाग्यो। पछाडि फनक्क फर्किएर त्यसरी आफूलाई हेरी त्यो सबै रूप देखिसकेपछि भने मामाले बुझ्नुभयो कि त्यो त एउटी लासी थिइन्। लाखेहरू झैँ अलौकिक शक्ति भएकी लासी। उनले भेटिन् भने आज त मरिन्छ नै भनेर मामा केही नसोची बेतोडले भाग्न थाल्नुभयो, बेला बेला तल पुलतिर हेर्दै, बेला बेला पछाडि हेर्दै। अलि टाढा केही बेरसम्म लखेटी त्यस लासी अन्तर्धान भइन्, अनि सुहाँ सुहाँ गर्दै मामा घर पुग्नुभयो र त्यस दिनदेखि बेलुका त्यस पुलको बाटो कहिल्यै हिँड्नु भएन। अहिले त उहाँ यस संसारमा हुनुहुन्न, तर यस घटना उहाँले धेरै पटक सुनाइसक्नु भएको थियो। त्यो ढुङ्गा हानी जिस्काउँदाको रमाइलो भाव र त्यस केटी त लासी पो हुन् भनेर महसुस गर्दाको भाव, उहाँले हामीलाई घटना भन्नु हुँदै गर्दा उहाँको अनुहारमा निकै राम्ररी देखिन्थ्यो। रमाइलो ठट्टाको भावबाट जीवन मृत्युको प्रश्न आइदिने डरलाग्दो भावमा सरेको। हरेक पटक उहाँले त्यस घटना सुनाउँदा मलाई कता कता डर लागि नै हाल्थ्यो। दोस्रो श्रोता, मेरो नाम रिवाज र मेरो घर चाहिँ बुटवलमा हो। यो घटना चाहिँ एक वर्ष अगाडि घटेको। यो घटना म एक्लैले मात्रै देखेको होइन, मेरा साथीहरू पनि थिए। फागुन महिना थियो, हामी सबैको एउटा रमाइलो चाड होली भोलिपल्ट थियो। हामी साथीहरू चाहिँ निकै मिल्ने र सँगै भई धेरै रमाइलो गर्ने खालका थियौँ। भोलिको होलीको लागि के गर्ने त भनेर हामी सल्लाह गर्नुको निमित्त एकजना कोठा भाडामा लिई बसेको साथी कहाँ गयौँ। हामी साथीहरू 8 थियौँ र साँझतिर त्यस साथीकोमा गयौँ। गफ गर्दै रमाइलो गर्दै हामीले थोरै मध्यपान पनि गर्यौँ। सबैजना मिली खाना खायौँ, अनि भाँडाको कोठा हुँदा राति हुँदो हामी 8 साथीहरूको गफ र रमाइलोले छेउछाउको मान्छेहरूलाई डिस्टर्ब होला भनेर हामी सबैजना बाहिर निस्क्यौँ र बाहिर कतै घुम्न जाउँ भनी कुरा गर्यौँ। बेला बखत हामी सबै साथीहरू मिली आफ्नो मोटरसाइकलमा कहिले कता त कहिले कता जाने गर्थ्यौँ र कतै राम्रो ठाउँ पाए क्याम्प फायर गरी बस्थ्यौँ। त्यस रात पनि चिसो हावा खाउँ भनी हामी सबैजना मोटरसाइकलमा गयौँ। रातिको समय हामी सबैजना बिस्तारै गुडिरहेका थियौँ। चिसो हावामा रमाइलो भइरहेको थियो, त्यही भएर हामी अलि टाढा पुगिसके तापनि हामी कसैले वास्ता नै गरेनौँ। हामी गाउँ कटेर पनि हाइवेको बाटो पुग्यौँ र अगाडि गणेशनगरको जङ्गलको बाटो भई जानुपर्ने हुन्थ्यो। समय रातिको 11 थियो। हाम्रो कुनै निश्चित गन्तव्य नरहेकोले हामीले त्यही जङ्गलको कुनै बस्न मिल्ने ठाउँमा एकछिन बसी भोलि कसरी होली मनाउने भनी कुरा पनि गरौँ भनी अघि बढ्यौँ। अनि रुखै रुख भएको ठाउँमा पुगी मोटरसाइकल रोक्यौँ र सबैजना साथी एउटा समथर ठाउँमा गई बस्यौँ। सबैले आफ्नो मोटरसाइकलको हेडलाइट बालेरै राखेकोले वरिपरि निकै उज्यालो भइरहेको थियो। कोही फोटो खिच्न थाले, कोही उटपट्याङ गर्दै रुखमा उक्लिएर भिडियो। रातिको 11:30 थियो। रमाइलो गरी हामी सबैजना वरिपरि बसेर छलफल पनि गऱ्यौँ। ल अब त फर्किनुपर्छ भनी हामी सबैजना आफ्नो मोटरसाइकलमा चढ्यौँ। म चाहिँ केही कुरामा भुलिएछु क्यारे मोटरसाइकल सुरु नगरी बसिरहेको थिएँ। सबै साथीहरू मोटरसाइकल सुरु गरे र एक अर्कालाई हेरी जाउँ भन्न थाले। मैले पनि उनीहरूलाई जाँदै गरौँ म आइहालेँ भनी पन्जाहरू लगाउन थाले। सबैजना साथीहरू अघि बढिसकेपछि मैले पनि मोटरसाइकल सुरु गरेर अगाडि बढेँ। म सँगै मेरो मोटरसाइकलमा अर्को साथी पनि बसेको थियो। हाइवेको बाटोतर्फ निस्किने लाग्दा मेरो मोटरसाइकल आफै बन्द भइहाल्यो। मैले सेल्फ स्टार्ट थिचेँ तर मोटरसाइकल सुरु नै भएन। अघि न गुडेदेखि हेडलाइट बन्द गरेकै छैन, ब्याट्री पो सकिएछ कि क्या हो, मैले मेरो पछाडि बसेको साथीलाई भने, अनि किक हान्दै बाइक स्टार्ट गर्न खोजेँ। अरू बेला बढीमा 2 स्टार्ट हुने, अहिले भने जति हान्दा पनि हुँदैन त। साह्रै अचम्म लाग्यो। मेरो पछाडि रहेको साथी ओर्लिएर मोटरसाइकल धकेली सुरु गर्न खोज्यौँ, तर त्यसरी पनि भएन। त्यस्तो त कहिले पनि भएकै थिएन।
मलाई साह्रै अचम्म र चिन्ता लाग्न थाल्यो। मोटरसाइकललाई मर्मत गर्नु पो पर्ने हो कि क्या हो भनी, र त्यो भन्दा पनि यतिका अबेर राति अब मोटरसाइकललाई धकेली घर लग्न त टाढा छ त भन्दै, वरिपरि रुखै रुख त्यही जङ्गलमै थियौँ म अनि मसँगै एकजना साथी। मोटरसाइकल छेउमा राखी हामी बस्यौँ। के गर्ने के नगर्ने हामी केही सोच्नै सकेनौँ। मेरो अरू साथीहरू चाहिँ टाढा बाटोमा मोटरसाइकल रोकी हामीलाई कुर्दै रहेछन्, तर मेरो मोटरसाइकल नआएको देखेपछि के भएछ भनेर बुझ्न फर्किएर आए। सबै साथीहरू आए, तर पछाडि रहेको मोटरसाइकलमा सँगै बसेको एउटा साथी भने लुसु लुसु रुखै रुखको अन्तर कुन्तर पो जान थाल्यो। मैले चाहिँ उसलाई पिसाब लाग्यो होला अनि गएको भन्ने सोचेँ। मेरो ध्यान भने मेरो मोटरसाइकलमै थियो अनि अरू साथीहरूको ध्यान पनि मेरो मोटरसाइकललाई के भएछ भनेर बुझ्नमै। त्यो जङ्गलभित्र भर्खरै गएको साथी हामीतर्फ आयो अनि भन्न थाल्यो, ओए त्यहाँभित्र जाऊ न, दुइटी कस्ती राम्रै केटीहरू बोलाउँदैछन् त ओए। अनि उसको नजिकैको साथी उसले औँलाले देखाइरहेको ठाउँतिर हेर्न थाल्यो। मोटरसाइकल फर्काएर हेडलाइट बाल्यो, तर केही देखिएन। त्यो साथीले फेरि भन्न थाल्यो, ऊ ऊ बोलाउँदैछन् क्या, जाऊ न, जाऊ जाऊ। अब सबै साथीहरूको ध्यान मेरो मोटरसाइकलबाट त्यस साथीमा सर्यो। म पनि अचम्म मान्दै त्यस साथीलाई हेरेँ अनि मोटरसाइकलको बत्ती परेको दिशातर्फ। केही नभएको ठाउँमा त्यही छन् भनी देखाएको देख्दा हामी सबैले अनुमान लगाउन थाल्यौँ कि अघि न कोठामा बसी मध्यपान गरेको असर यसलाई त अहिले पनि लागिरहेकै होला, त्यही भएरै अर्थ न बर्थको कुरा गर्दैछ। हामी साथीहरू एक अर्कालाई हेरी हाँस्दै के थियौँ, त्यो साथी त एक्कासी दौडिँदै पो जङ्गलभित्र जान थाल्यो। मुखमा एउटा अर्कै खालको मुस्कान थियो, हाँस्दै दौडिन थाल्यो। हामी साथीहरू पनि उसैको पछि पछि दौडिन थाल्यौँ। माथिएको सुरमा कता जान थाल्यो भनेर उसैको सुरक्षाको लागि। त्यो साथी एकदम तेज भाग्यो। ऊ त्यस्तो छिटो दौडिन्थ्यो भनेर कसैलाई पनि थाहै थिएन। ऊ त्यसरी दौडिएको सबैले पहिलोचोटि देख्दै थिए। अझ मातिएको बेला त्यसरी दौडिनु भनेको निकै नै अनौठो लागिरहेको थियो। लौ साथी त कता गयो कता। अलि भित्र हेर्दा ऊ अलि पर रहेको दुईटा बोराहरूलाई हेरी केटीसँग मस्किएको जसरी पो मुस्कानको साथ हाउभाउ गर्दै बोलिरहेको देखियो। त्यो देखेपछि हामी कतिपय साथीहरू हाँस्यौँ अनि हाँस्दै उसलाई अन्य साथीहरूले समाई लिएर आए। यो त मातिएर अचम्म खालको कहिले नदेखेको व्यवहार पो गर्न लाग्यो त ए, एकजना साथीले भन्यो। अनि त्यस साथीलाई अरू साथीहरू मिली एउटा मोटरसाइकलको बिचमा राखी पछाडि अर्को साथी बसी च्याप्प समाई लिएर आए। त्यो साथी भने दुईटी केटीहरूले बोलाइरहेका छन् जान देन भनी उता जङ्गलतिर नै हेर्दै थियो। मैले त्यो साथीको व्यवहार देखेर अब भने मलाई डर लाग्न थाल्यो। रातिको 12 बज्न लागिसकेको थियो। त्यस्तो घना जङ्गलमा अहिले कहाँ केटीहरू आइबस्छन् र? मलाई भूत प्रेतप्रति विश्वास लाग्थ्यो। सानो हुँदा पनि हजुरबाहरूले धेरै किचकण्डीले राति आई मोहनी लगाएका कथाहरू सुनाउनु भएको थियो। त्यही याद आउन थाल्यो अनि मोटरसाइकल बन्द भएको पनि मैले त्यही कुरासँग जोड्न थालेँ। मेरो मस्तिष्कमा डर बिस्तारै फैलिन थाल्यो। मैले साथीहरूलाई ओहो अब यहाँ बस्नु हुँदैन गइहालौँ भने, उनीहरूलाई त्यो एउटा साथीले दुई केटीहरू देखेको भन्दै बुरामा कुरा गरेको निकै रोमाञ्चक लागेछ क्यारे। त्यही भएर उनीहरू एकैछिन बसौँ न भन्न थाले। म अनि मेरो मोटरसाइकल पछाडि अघि नै बसेको साथी हामीले भन्न थाल्यौँ, तिमीहरू बस्ने भए बसौ है, हामी चाहिँ गयौँ। अनि दुवैजना मिली मोटरसाइकल धकेली अघि बढ्न थाल्यौँ। त्यो दुई युवती देखेको भन्ने साथी त त्यस जङ्गलबाट टाढिन मानिरहेकै थिएन। जति टाढा जान खोजिन्थ्यो ऊ बसेको मोटरसाइकल नै पल्टाउला झैँ हल्लिन थाल्थ्यो। अब चाहिँ अरू साथीहरूलाई पनि रमाइलो भन्दा अनौठो र बिस्तारै डर लाग्न थाल्यो। म अनि एकजना साथी भई मेरो मोटरसाइकल धकेल्दै नै थियौँ। अरू साथीहरू भने बिस्तारै मोटरसाइकल घुराउँदै रोक्दै गरी हामी सबैजना सँगसँगै अघि बढ्दै थियौँ। त्यतिकैमा त्यही बिचमा बसेको साथी पछाडि फर्किँदै आए यतै आए भन्दै मुसुक्क हाँस्दै हेर्न थाल्यो।
सबैजना साथीहरू उसले हेरेको दिशातर्फ मोटरसाइकल रोकी हेर्न थाले। म अनि अर्को साथी मोटरसाइकललाई धकेल्न छाडी उभिएर हामी पनि त्यही दिशातर्फ हेर्न थाल्यौँ। तर चकमन्न अँध्यारो, हाम्रो मोटरसाइकलहरूको हेडलाइटबाट आइरहेको प्रकाशमा मात्रै देखिन्थ्यो। त्यसबाहेक वरिपरि अँध्यारो नै अँध्यारो। त्यो साथी घाँटी तन्काई तन्काई कराउन पो थाल्यो, यतै आउँदैछन् पक्न, तिनीहरू बाटो बिराएको छ अरे क्या, ओए रोक्न ओए, म तिनीहरूलाई घर छाडिदिन्छु। अब त के चाहिन्थ्यो र, सबैलाई पुगिहाल्यो। सबैजना चनाएको भई उभि उसले हेरिरहेको दिशातर्फ हेर्न थाल्यौँ। डर मनमा मात्रै होइन, सबैको अनुहारमा पनि छरपस्टे देखिन्थ्यो। त्यो साथीलाई त घर छिटो भन्दा छिटो पुर्याउनै पर्छ भनेर दुईजना साथीले उसलाई बिचमा राखेकै अवस्थामा अनि अर्को एकजना साथी एकलाई मोटरसाइकलमा त्यसरी चारजनालाई हामीले तुरुन्तै घर जान भन्यौँ र उनीहरू लागिहाले। अन्य हामी चारजना भने म र एउटा साथी मोटरसाइकल डोराउँदै भने अर्को दुई साथीहरू एउटा मोटरसाइकलमा यसरी डोराउँदै र मोटरसाइकल डोराउँदै अघि बढ्न थाल्यौँ। हामी चारजना नजिकै बसी सँगै जाँदै थियौँ। त्यो अर्को मोटरसाइकलमा बसिरहेको साथीलाई थाहा रहेछ यस जङ्गलमा तर्साउँछ भनेर। पहिले पनि ऊ यही जङ्गलको बाटो भए गाडीमा जाँदा राति हुँदो प्राय गाडीको हेडलाइट आफै बन्द हुने भएको रहेछ अनि यस जङ्गलमा मान्छे मारेर फालिएको पनि धेरै सुनेको कुरा उसले गर्न थाल्यो। अनि हामी यो जङ्गलमा आउनु अगाडि नै भन्नु पर्दैन त यस्तो छ भनेर मैले प्रश्न गरेँ। गाडीको बत्ती त्यसरी निभ्नु त गाडी खराब भएर होला भन्ठानेको, तर आज आफ्नै साथीले त्यस्तो डरलाग्दो व्यवहार गरेपछि तर्साउने साँच्चै नै पो हो कि जस्तो लाग्न थालेको कुरा उसले हामीसँग गर्न थाल्यो। म र अर्को तिनजना साथीहरू पनि हामी सँगै जाँदै थियौँ। म मेरो मोटरसाइकल डोराउँदै, अर्को साथी धकेल्दै, कहिले ऊ डोराउने भने कहिले म धकेल्ने, अनि अर्को दुई साथीहरू एउटा मोटरसाइकलमा हामीसँगै गुर्दै। अगाडि गइसकेका चार साथीहरू अलि टाढा हामीलाई कुर्दै बसिरहेको जस्तो देखियो। उनीहरू नजिक पुगेर मैले प्रश्न गरेँ, ल छिटो जाऊ न, किन यहाँ बसिरहेका तिमीहरू? अनि उनीहरूले भने कि हामीसँग छुट्टिएर त्यस अनौठो व्यवहार गरिरहेको साथीलाई लिएर जाँदै गर्दा पछाडिबाट कसैले बोलाएको हो कि, कोही दौडिँदै आएको हो कि, अनि आफै दुइटै मोटरसाइकलमा ढुङ्गा हानेको जस्तो हुन थालेपछि डरले रोकी हामीलाई कुरी बसेको भन्न थाले। अनि त झनै सबैजना डरले छिटो छिटो अघि बढ्न थाल्यो। तर अब भने सबैजना सँगै, मेरो मोटरसाइकल त्यसरी डोराउँदै अघि बढाइरहनु परेकोले बिस्तारै अघि बढ्दै थियौँ। अघिनसम्म रुखै रुख मात्रै रहेको, अब भने बल्ल केही घरहरू आउन थाले। त्यति धेरै त होइन, तर फाट्ट फुट्ट औँलामा गन्न सकिने जति घरहरू आइरहेका थिए। अगाडि एउटा मन्दिर आयो, अनि डर लागिरहेको बेला अनि थकाइ पनि लागिरहेको बेला मन्दिरमै एकछिन बस्न मन लाग्यो। हामी तिनजना साथी मिली पालैपिलो मोटरसाइकल डोराइरहेका थियौँ। त्यही भएर हामी तिनजना नै एकछिन विश्राम गर्नको लागि पनि बस्यौँ, अनि भगवान्को छत्र छायामा बसी डरलाई केही हदसम्म कम गर्नको लागि पनि। अनि फेरि त्यो बहुलाएको जस्तो साथी बोल्न थाल्यो, तेरो मोटरसाइकल स्टार्ट हुँदैन, तिनीहरूलाई मैले घर छाडिदिएपछि मात्रै हुन्छ क्या, ओए छोड्न मलाई, म जान्छु। त्यो साथी बोल्ने बित्तिकै डर लाग्न फेरि थालिहाल्यो। फेरि हामी सबैजना अघि बढ्यौँ, कहिले म कहिले अर्को साथी, यस्तै गरी मेरो मोटरसाइकल डोराउँदै अगाडि जाँदै थियौँ। बेला बेला भने त्यो बहुलाएको जस्तो साथी घाँटी फर्काएर पछाडि हेर्न खोज्थ्यो अनि मुसुक्क मुसुक्क हाँसिरहन्थ्यो, पछाडि कसैलाई हेरिरहेको जसरी म आउँछु, अँ अँ म आउँछु भनिरहन्थ्यो। त्यो साथीले त पक्कै किचकण्डीहरूलाई नै देखिरहेको थियो भनेर म पुरा निश्चित भइसकेको थिएँ। उसले पछाडि हेरेसँगै हामी पनि हेर्थ्यौँ, तर कोही हुँदैन थियो। त्यो जङ्गलको बाटो पुरै सकी बस्ती बिस्तारै बाक्लिन थालेपछि अलि पर पुग्दा स्टार्ट बटन थिची हेर्दा मोटरसाइकल सुरु भयो अनि बन्द भइहाल्यो। अघि न त्यति पनि भएको थिएन, त्यही भएर त्यसरी सुरु हुने बित्तिकै सबै साथीको ध्यान मेरो मोटरसाइकलमा गयो अनि हामी तिन चारचोटि कहिले सेल्फ स्टार्ट कहिले किक
यसरी सुरु गर्ने प्रयास गर्दा गर्दा बल्ल बल्ल सुरु भयो। अनि सुरु हुने बित्तिकै सबै साथीहरू तुफान कुद्यो। त्यस रात त्यही भाडामा बसेको साथीको कोठामा गयौँ। त्यसरी कोठामा पुगुन्जेल रातिको लगभग 2 बजिसकेको थियो। सबैले मोटरसाइकल आँगनमा राखी गेट लगायौँ अनि भित्र हतार हतार ढोका खोली गयौँ। त्यो बहुला जस्तो भएको साथी कोहीले निदाएको जस्तो हुन्थ्यो, कोहीले फेरि वरिपरि हेर्थ्यो। निकै अनौठो व्यवहार गरिरहेको थियो। उसलाई पनि कोठामा साथीको पलङमै सुतायौँ। एकैछिनमा त्यो साथी त जुरुक्क उठेर बाहिर झ्यालतिर हेर्न थाल्यो। फेरि त्यही मुसुक्क हाँस्दै हेरिरहेको अनि हाँस्दै दङ्ग परेको जस्तो आवाजमा, चोकमै आएछ त, म तिनीहरूलाई छाडिदिन जान्छु है, भन्न थाल्यो। झ्यालतिर हेर्दै त्यस्तो भनेकोले हामी सबैले झ्याल बाहिर हेऱ्यौँ। तर अँध्यारै थियो। त्यो साथी त ढोकातिर लाग्न थालिहाल्यो। मेरो एउटा साथी हतार हतार ढोकालाई धकेली अगाडि उभियो। अर्को 2 साथीहरू भने त्यस बहुला जस्तो भएको साथीलाई समाउन थाले। त्यो साथी बेसरी रुन कराउन थाल्यो। मलाई जान दे भन्दै बहुला जस्तो हुन थाल्यो। हामी सबैजनाको मुख डरले र आत्तिएकोले रातो निलो भइसकेको थियो। त्यो साथीलाई भूत नै लागेको हो भनेर सबैले अनुमान लगाइसकेका थिए। किचकण्डीले मोहनीमा पो पारे कि भनेर हामी सबै तनाव लिन थालिसकेका थियौँ। अब के गर्ने त, यो साथीलाई देखाउन लग्नै पर्छ। रातभरि रोएर फेरि सबैजनालाई बिउझाई बहुलायो भन्ठान्छन्। हामीले यस्तो कुरा गर्न थाल्यौँ। कोही केटाहरूले आफूले कुनै धामीलाई चिनेको मान्छे थाहा भएको भने फोन गर्न थाले। तर मध्य रात पनि कटिसकेको हुँदा सायद निन्द्रामा भएकोले कसैको पनि फोन उठेन। अनि अर्को साथीले आफूलाई पनि त्यस्तै एउटा ठाउँ थाहा भएको, बरु यता राख्नुभन्दा उतै लगौँ भनेर उसलाई लिएर जाने तर्खर गर्न लागे। 2 जना मिलेर त्यो साथीलाई समाई ढोकासम्म मात्रै के लगेको थियौँ। बाहिर गेटतिरबाट त्यो अघि नै बाटोमा साथीहरूले सुनेको भनेको जस्तै आवाज मैले पनि सुन्न थालेँ। कोही हिँडेको जस्तो, हिँडेसँगै हातको चुरा छम छम बजेको जस्तो आवाज। त्यो सुनेपछि सबैजना गुटुङटुङ गरी दौडी कोठाभित्र पुनः पसिहाल्यौँ। सबैको मुटु काँप्न थालिसकेको थियो। एउटा साथी डरले होला भुइँमा थचक्क बसी आफ्नै कपाल भुताल्दै रुन पो थाल्यो। त्यसपछि बाहिर निस्कने कसैको हिम्मत भएन। हामी अरू सबै साथीहरू शान्त भई बस्ने प्रयास गर्यौँ अनि त्यो भूत लागेको साथी पनि निदायो। हामी अरू साथीहरू पनि सुत्ने प्रयास गर्यौँ। तर लगभग बिहानैसम्म कहिले को बिउझिन्थ्यौँ त कहिले को, त्यसरी नै त्यस रात बित्यो। भोलिपल्ट बिहान हुने बित्तिकै त्यही साथीले लग्न आँटेको ठाउँमा हामी सबैजना साथीलाई लिएर गयौँ अनि त्यहाँ गुरुलाई भेटेपछि अघिल्लो रात घुम्न निस्किँदा जङ्गलमा पसेको र त्यहाँ त्यस साथी पस्ना साथ यस्तो यस्तो भएको भनेर सबै वृत्तान्त भन्यौँ। त्यसपछि हामीले त्यस साथीलाई जस्तो भएको होला भन्ने सोचेको थियौँ, त्यस्तो नै भएको रहेछ भनेर बुझ्यौँ। गुरुले भन्नुभयो कि उसलाई किचकण्डी लागेको नै हो र त्यो किचकण्डीहरू उसको वरिपरि घुमिरहेका छन् रे। अब के गर्ने त भनेर हामीले प्रश्न गर्दा गुरुले भन्नुभयो कि त्यस बेलुका 5 बजेतिर महिलाहरूको श्रृङ्गार पटार गर्ने सामानहरू, चुरा टिका यस्ता सामान लिएर आउनु, उहाँले पूजा गरिदिनु हुनेछ। बेलुका आउन नभ्याए अरू कुनै तन्त्र मन्त्र जान्ने मान्छेलाई ती सामग्री दिए पनि हुन्छ, उसले पनि छुटाइदिन सक्छ, गुरुले हामीलाई यस्ता सल्लाह दिए। त्यति सुनि हामी साथीलाई लिएर घर गयौँ र उसलाई उसको घर छाडी फर्कियौँ। त्यस दिन होलीको दिन रहे तापनि अघिल्लो वर्ष झैँ हामीले केही मनाउनै सकेनौँ। त्यस दिन अघिल्लो रात जस्तो त्यस साथीले केही व्यवहार गरेको थिएन, तर टोलाएर बसिरहेको जस्तो मात्रै गर्थ्यो। हामीले अघिल्लो रात हामीसँग घटेको घटना उसको घरमा कसैलाई पनि भनेका थिएनौँ। भोलिपल्टको कुरा हो, 8 बजेतिर म बेलुकाको खाना खाने तर्खर गर्दै थिएँ। त्यही किचकण्डी लागेको साथीले फोन गर्यो। उसको फोन आएको देख्दा मलाई अचम्म लाग्यो र मैले उठाइहालेँ। ओइ, मलाई लिन आउन, म यहाँ गणेश नगरको जङ्गलमा अड्किए भने मोटरसाइकलको पेट्रोल नै सकियो। त्यो साथीको आवाज पनि निकै अनौठो सुनिरहेको थियो। त्यो सुन्ने बित्तिकै म झसङ्ग भएँ।
दिउँसपुरी घरमा टोलाएर बसिरहेको साथी कसरी त्यहाँ पुगेछ? मैले उसलाई किन त्यहाँ गएको भनेर प्रश्न गरेँ। तर केही उत्तर नआएपछि मैले फोन राखी अरू साथीहरूलाई फोन गरेँ। अनि उनीहरूले भने कि अस्ति राति त्यत्रो सब भइसक्दा पनि उसको घर परिवारले केही खबर गरिएको थिएन। अब त भन्नु त पर्छ नै, पहिले उसको घरमा भन्न जाउँ अनि त्यसपछि उसलाई लिन जाउँ। म पनि खाना नखाई उसको घरतिर लागे। साथीहरूलाई पनि बाटैमा भेटे अनि घरमा उसको आमालाई भने जङ्गलतर्फ जाने भनेर। उसको घरभित्र जाँदा त अचम्मको दृश्य देखेँ। त्यो साथी त आफ्नो कोठामा सुतिरहेकै थियो अनि उसको आमालाई हामीले यस्तो यस्तो भएको भन्दा उहाँ आत्तिन थाल्नुभयो र भन्नुभयो कि ऊ भर्खरै बाहिर कतै गएर आएको अनि केही नबोली सिधै कोठामा सुतेको थियो। भर्खरै 20 मिनट अघि त फोन गरेर मलाई ऊ जङ्गलतिर छु भनेको थियो त। त्यो जङ्गलबाट यता आइपुग्न लाग्छ 45 मिनट जति, कसरी यति छिटो आयो त्यो पनि 20 मिनटमा मैले बुझ्नै सकिनँ। हामीले किचकन्डी लागेको कुरा, पूजा गर्नुपर्ने यताउति सबै भनिदियौँ अनि उसको आमाले पूजा गरिदिने कुरा गर्नुभयो र हामी त्यहाँबाट हिँड्यौँ। सायद त्यसपछि उहाँले पूजा गरिदिनु भयो होला। त्यसपछि त्यस साथीलाई भेट्दा साधारण नै भएको थियो, तर उसलाई हामी जङ्गलमा गएको त्यस रातको केही याद नै थिएन। अहिले पनि उसलाई केही याद नै छैन। त्यस रात उसले केटी देखेको भनेको अनि उनीहरूसँग जान खोजेको, रोई कराएको केही पनि याद नभएको देख्दा एकछिन त मेरो जिउ सिरिङ्ग भयो। तर उसले मलाई फेरि जङ्गलमा भएको भनेर फोन गरेको चाहिँ म अहिलेसम्म पनि बुझ्नै सक्दिनँ। न त उसलाई नै आफूले फोन गरेको याद छ, न त आफू घर आएको नै। अहिले पनि हामी साथीहरू भेला भई गफगाफ गर्ने, घुम्न जाने त गर्छौँ नै, तर त्यस घटना सम्झिँदा हामी सबै साथीहरू एकैसाथ तर्सिने गर्छौँ, एकैसाथ आत्तिने गर्छौँ। राति वन जङ्गलको बाटो हिँड्नु हुँदैन भन्थे। त्यो घटनापछि त राति मात्रै होइन, दिउँसो नै त्यो बाटो म हिँडेको छैन।